बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय संपूर्ण दर्शक वृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले विभिन्न शास्त्रीय विषयमा चर्चा परिचर्चा गर्दै आएका छौं। प्रवचनका विभिन्न सन्दर्भमा विभिन्न श्रृङ्खलाहरूमा हामीले जीवन र जगतका कुराहरू गरिरहँदा शरीर, आत्मा र परमात्मा यी भिन्न भिन्न तत्त्व हुन् भनेर हामीले चर्चा गरिरहन्छौं। त्यो आत्मा भनेको के हो? आत्मा कसलाई भन्ने? त्यो आत्माको स्वरूप के हुन्छ? यो कुरा हामीले जान्नुपर्ने हुन्छ। जब हामीले यसको बारेमा बोध गर्न सक्छौं, त्यसपछि एउटा जीवन बोधको अर्थात् मान्छेको जीवन के हो भन्ने कुरामा हामीले जान्न बुझ्न सकिन्छ। सर्वप्रथम हामीले यो देखेको शरीर बाह्य रूपमा हामीले देखिराखेका छौं। यो शरीर 5 तत्त्वहरू मिलेर बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश। यी 5वटा तत्त्वहरू मिलेर बनेको हुनाले यो शरीरलाई पाञ्चभौतिक शरीर भनेर भनिन्छ। यो पाञ्चभौतिक शरीरलाई स्थूल शरीर भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। यसलाई स्थूल शरीर भनिन्छ। जो हाम्रा आँखाले, हाम्रा इन्द्रियहरूले प्रत्यक्ष रूपमा देख्न सक्छौं, ग्रहण गर्न सक्छौं, बोध गर्न सक्छौं। र हामीले जसलाई म भनेर भनिराखेका हुन्छौं, त्यो म भन्ने तत्त्व शरीरभन्दा भिन्न तत्त्व हो। हामीले म भनेर जसलाई प्रयोग गर्छौं, त्यो तत्त्वको बोध आवश्यक छ। यो बाह्य रूपमा देखिने यो शरीर, यो पाञ्चभौतिक शरीर, यो जगतको जसरी सृष्टि भयो, यो जगतको सृष्टि पनि तिनै पञ्चतत्त्व मिलेर सम्पूर्ण संसारको सृष्टि भएको छ। र तिनै पञ्चतत्त्व मिलेर हाम्रो यो शरीर बनेको छ। यी 5वटा तत्त्वभन्दा बढी, 5वटा तत्त्वभन्दा धेरै यो शरीरमा केही पनि छैन। र जब हामीले यो शरीर बाल्यावस्थामा जन्मिन्छ र विभिन्न अवस्थाहरू पार गर्दै वृद्धावस्थामा पुग्दाखेरि यो शरीरका पनि विभिन्न अवस्था हुन्छन्। हामीलाई आफ्नो जीवनको विगतलाई र आगतलाई हामीले चिन्तन गर्ने हो भने यही शरीरको पनि आगत र विगतलाई हामीले चिन्तन गर्ने हो भने यो कुरालाई सहजै बोध गर्न सकिन्छ। किनभने यो शरीर उत्पत्ति भएको चीज हो।
र उत्पत्तिशील पदार्थका, जसलाई भाव पदार्थ भनेर भनिन्छ, ती भाव पदार्थका 6वटा गुणहरू रहेका हुन्छन्। ती 6वटा गुणमध्ये ती प्रक्रियाहरू जसरी अस्ति, जायते, वर्धते, अपक्षीयते, विनश्यति, अस्ति पहिला छ अनि त्यसपछि जायते जन्मन्छ, वर्धते बढ्दै जान्छ, विपरिणमते त्यो पहिलाको भन्दा फरक रूपमा देखिन्छ, परिवर्तन हुन्छ। हामीले देखेको बाल्य अवस्थामा यो शरीर कस्तो थियो, अहिले यो शरीर फरक छ। अब अर्को अवस्थामा जाँदाखेरि यो शरीर फेरि भिन्न आकारको बन्दछ। अपक्षीयते अनि वृद्ध अवस्थामा गइसकेपछि त्यो परिपुष्ट भएको शरीर फेरि खुम्चिन थाल्छ, घट्न थाल्छ र अन्तिममा फेरि विनश्यति, नाश हुन्छ। यसरी भाव पदार्थका 6वटा गुणहरू रहेका हुन्छन्। कुनै पनि भाव पदार्थका, यो एउटा शरीरको मात्रै कुरा नभएर जति पनि यो जीवन जगतमा उत्पत्ति भएका विभिन्न वस्तुहरू छन्, ती सबै वस्तुहरूको यही गुण अनुसार अस्तिबाट विनश्यतिसम्म पुग्ने उत्पत्तिशील पदार्थहरूको एउटा गुण हो। त्यस्तै त्यही गुण यो हाम्रो शरीरसँग मिल्छ। यो शरीर पनि एक दिन उत्पत्ति भयो, कुनै दिन यो शरीरको पनि अवसान हुन्छ। जसरी पञ्चतत्त्वको संयोग हुँदाखेरि यो शरीर बन्यो, जब यो शरीरको अवसान हुन्छ, शरीरको नाश हुन्छ, त्यसपछि फेरि यो शरीरमा भएका ती पञ्चतत्त्वहरू पृथ्वीमा भएका तीनै तत्त्वमा, पृथ्वी तत्त्व पृथ्वीमा मिल्न जान्छ, जल जलमा मिल्न जान्छ, तेज तेजमा मिल्न जान्छ, तेज तत्त्व भनेको अग्नि, वायु वायुमा मिल्न जान्छ, आकाश आकाशमा मिल्न जान्छ। यो भनेको बाह्य रूपमा देखिने यो स्थूल शरीरको गुण हो। तर म भन्ने चीज, जसलाई हामीले म भनेर भन्छौँ, त्यो चीज शरीरभन्दा भिन्न चीज हो, जसलाई आत्मा भनेर पनि भनिन्छ। सूक्ष्म शरीर भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ। त्यो आत्माको स्वरूप शरीरको भन्दा भिन्न स्वरूप हुन्छ। त्यसलाई हामीले हाम्रा इन्द्रियहरूले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। हामीले भन्दाखेरि मेरो शरीर भन्छौँ, मेरो कपडा भन्छौँ, मेरो कुनै वस्तु सामान भनेर हामीले भन्छौँ। तर जसलाई हामीले मेरो भनेका छौँ, ती सबै एक दिन नाश भएर जान्छन्। तर म तत्त्व भनेको कहिले पनि नाश हुँदैन। त्यसैलाई, त्यही तत्त्वलाई आत्मा भनेर भनिन्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। त्यो आत्मा जसलाई विभिन्न शस्त्र अस्त्रहरूले, हतियारले काटेर पनि काट्न सकिँदैन, न त्यसलाई नैनम दहति पावकः, अग्निले पनि त्यसलाई जलाउन सक्दैन, त्यसलाई पानीले पनि भिजाउन सक्दैन, वायुले, हावाले पनि त्यसलाई सोच्न सक्दैन, सुकाउन सक्दैन।
त्यस्तो स्वरूप हुन्छ। त्यो तत्त्व आत्मा तत्त्व हो। जब त्यो तत्त्व त्यो चीज हाम्रो शरीरमा छ, हाम्रो शरीरले काम गरिराखेको छ, हामी एउटा जीवको रूपमा, हामीले एउटा प्राणीको रूपमा हामीले कार्य गरिराखेका छौँ। प्रत्येक हाम्रा कर्महरू, हामीबाट व्यक्त भएका वाणी, हामीबाट हुने विभिन्न क्रियाहरू, ती सबै भित्र आन्तरिक रूपमा रहेको, हाम्रो अन्तर्हृदयमा रहेको त्यही आत्माको शक्तिले गर्दा हाम्रा यी कार्यहरू चलिराखेका छन्। जब हाम्रो शरीरबाट त्यो आत्माले शरीरलाई छोडिदिन्छ, त्यो आत्माको स्वभाव कस्तो हुन्छ? भगवान श्रीकृष्णले गीतामा वर्णन गर्दै भन्नुभयो, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। जसरी हामीले शरीरमा एउटा नयाँ कपडा किनेर लगाउँछौँ र त्यो शरीरमा लगाएको कपडा हामीले लगाउँदै जाँदाखेरि एक दिन त्यो कपडा पुरानो हुन्छ, त्यो कपडा च्यातिन्छ, विभिन्न त्यसमा विकारहरू, विकृतिहरू देखा पर्दछन्, खुइलिएर जान्छ, त्यो मलिन हुन्छ र त्यो भइसकेपछि हामी के गर्छौँ? त्यो कपडालाई हामीले फ्याँकिदिन्छौँ र अर्को नयाँ कपडा किनेर नयाँ कपडा हामीले शरीरमा धारण गर्छौँ। त्यसै गरी भगवान श्रीकृष्णले अत्यन्त सहज दृष्टान्त दिएर यहाँ बताउनुहुन्छ। त्यसै गरी जसरी हामीले शरीरमा वस्त्र धारण गरे जस्तै हाम्रो त्यो आत्माले पनि शरीर धारण गर्दछ। जुन दिन हामीले शरीरबाट वस्त्र निकालेर फ्याँके जस्तै हाम्रो यो शरीर पनि वृद्ध हुन्छ। शरीर बुढो भइसकेपछि शरीरले काम गर्न छोड्छ अनि त्यसपछि त्यो आत्माले जब अब मलाई यो शरीरले काम दिँदैन भन्ने ठान्छ, अब यो कपडाले काम दिएन भनेर फ्याँके जस्तै आत्माले पनि यो शरीरले मलाई काम दिएन भन्ने ठान्छ। त्यसपछि शरीरलाई छोडेर आत्मा बाहिर निस्कन्छ। त्यो चीज जसलाई हामीले मृत्यु भनेर भन्छौँ, मृत्यु हुँदाखेरि पनि हामीले पहिल्यैदेखि देखिराखेको शरीर, जसलाई हामीले यदि शरीरलाई हामीले शाश्वत मानेर, शरीरलाई हामीले नित्य मानेर व्यवहार गर्यौँ भने त्यो शरीरले त एक दिन काम गर्न छोड्छ। भित्रको त्यो तत्त्व बिना, त्यो सूक्ष्म शरीर बिना, त्यो वास्तविक शरीर बिना यो पांच भौतिक शरीरको कुनै मूल्य रहँदैन। जब त्यो आत्माले हाम्रो शरीरलाई छोडेर जान्छ त्यसपछि हामी एकैछिन पनि घरमा यो शरीरलाई राख्न सक्दैनौँ र त्यो आत्मा र शरीर भिन्न भिन्न तत्त्व हुन्। हामीले शरीरको गुणलाई र आत्माको गुणलाई हामीले फरक फरक किसिमले बुझ्यौँ भने त्यसको पहिचान गर्न हामीलाई सहज हुन्छ। त्यसको स्वरूप अविनाशी स्वरूप छ। यी दुई चीजहरू आत्मा र शरीर भनेका एक आपसमा विपरीत गुण भएका छन्। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। त्यो आत्मा
अजह न जायते इति अजह, न त्यसको कहिल्यै जन्म हुन्छ, कहिल्यै जन्म हुँदैन त्यसको। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः। न जन्मिन्छ न मर्छ, न पहिला थियो र भविष्यमा हुनेछ भन्ने पनि हुँदैन। सधैँभरि त्यो सत्तामा रहिरहन्छ, अर्थात् सधैँभरि त्यसको अस्तित्व रहिरहन्छ। त्यो शाश्वत छ, नित्य छ। आत्मा तर शरीर अनित्य छ, अशाश्वत छ। जन्मिएको शरीर एक दिन मर्छ। शरीरको अस्तित्व मृत्यु भइसकेपछि शरीरको अस्तित्व समाप्त हुन्छ, तर हाम्रो जीवनको अस्तित्व, आत्माको अस्तित्व सधैँभरि रहिरहन्छ। वास्तवमा म, हामीले जसलाई म भनेका छौँ, त्यो म तत्त्व कहिले पनि मर्दैन। शरीरको एउटा गुण हो, आत्माको अर्को गुण हो। भगवान शङ्कराचार्यले भन्नुहुन्छ, यो जीवनको गति पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भैमा पर्नु। अब यो त्यो आत्मा फेरि अर्को शरीरमा प्रवेश गर्छ। त्यसकारण हामीले जसलाई म भनेका छौँ, त्यो म तत्त्व भनेको अविनाशी तत्त्व हो। त्यो तत्त्व फेरि जन्मिँदै मर्दै गर्ने होइन। हामीले देखेको शरीर अवसान हुन्छ, नाश हुन्छ, तर जीवनको गति, यो जन्मिने र मर्नेको चक्रमा जबसम्म हामी यो जीवनबाट मुक्त हुन सक्दैनौँ, तबसम्म फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भैमा पर्नु। यसरी यो चक्रमा, निरन्तर यो जीवनको चक्रमा घुमिरहन्छ। त्यसो भएर हामीले देखेको जगतमा हाम्रा इन्द्रियहरूले प्रत्यक्ष रूपमा देखेको वस्तुभन्दा भिन्न वस्तु, जो वास्तविक वस्तु हो, त्यो वस्तुको सत्तालाई हामीले बोध गर्न सक्यौँ भने हाम्रो जीवनलाई बोध गर्न सहज हुन्छ। र जीवनको अस्तित्व, चिरकालसम्म पनि जीवनको अस्तित्व छ। मेरो अस्तित्व सधैँभरि रहिरहन्छ र हामीले गरेका प्रत्येक कर्मको संस्कार पनि जन्म जन्मान्तरसम्म त्यो कर्मको संस्कार रहिरहन्छ भन्ने कुरालाई हामीले बोध गर्नुपर्दछ। यदि हामीले यो शरीरलाई अन्तिम मान्यौँ, शरीरलाई हामीले सर्वस्व ठान्यौँ, तर त्यस्तो व्यवहार गऱ्यौँ भने जुन दिन हाम्रो यो शरीर चितामा जान्छ, चितामा गएर खरानी बन्छ, त्यस दिनदेखि हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यो एउटा बाह्य जगतमा देखिने, बाह्य आकृतिमा देखिने चीज मात्र हो, तर यथार्थतः त्यो म तत्त्व, त्यो आत्मा तत्त्व न उत्पत्ति न मृत्यु, न जन्म न संहार, त्यसमा कुनै पनि किसिमको परिवर्तन हुँदैन। त्यसलाई भनिन्छ शाश्वत। त्यसलाई
कहिले पनि केही गरी पनि त्यसलाई परिवर्तन गर्न सकिँदैन। त्यस्तो शाश्वत तत्त्व आत्मा तत्त्व हो। त्यही तत्त्वको कारणले गर्दा हाम्रो जीवनले हामीले यी सबै कुराले हामीले काम गरिराखेका छौँ र हामीले कुनै पनि कुराको बोध गर्छौँ, कुनै पनि कुराको ज्ञान गर्छौँ। आफ्नो जीवन मुक्तिको लागि जीवनका विभिन्न कर्महरूलाई हामीले सम्पन्न गर्नको लागि त्यो सबै बोध, त्यो ज्ञान गर्ने चिज भनेको आत्मा हो। त्यसो भएर आत्माको परिभाषा गर्दाखेरि ज्ञानाधिकरणम आत्मा। कुनै पनि वस्तुको हामीले ज्ञान गर्यौँ भने त्यो ज्ञान रहने चिज, ज्ञानको अधिकरण भनेको आत्मा हो। ज्ञान रहने ठाउँ भनेको आत्मा हो। जब त्यो ज्ञानसँगै, त्यो आत्मासँगै हाम्रो त्यो चेतना पनि त्यहीँ रहेको हुन्छ। जब त्यो चिजले, त्यो चेतनाले, त्यो तत्त्वले हाम्रो शरीरलाई त्यागिदिन्छ, त्यति बेला म तत्त्व सिद्धिन्छ। जब शरीरबाट त्यो तत्त्व बाहिर गइसकेपछि शरीरको अस्तित्व समाप्त हुन्छ। त्यसलाई हामी चितामा लगेर जलाउन तयार हुन्छौँ। एक दिन पनि त्यो पुरा हामीले आत्मा बिनाको त्यो शरीर एउटा मुर्दा समान मात्रै हो, एउटा मुडो समान मात्रै हो। त्यसमा कुनै चेतन तत्त्व रहेको हुँदैन। वास्तविक चेतन तत्त्व, जुन शक्तिले हामीलाई यो चेतना दिइराखेको छ, जुन शक्तिले हामीलाई यो ज्ञान दिइराखेको छ। अहिले हामी यहाँ बसेर विभिन्न शास्त्रका विषयमा चर्चा गरिराखेका छौँ। शास्त्रका विविध सन्दर्भको बारेमा हामीले श्रवण गरिराखेका छौँ। हाम्रा विभिन्न कर्महरू हामी निरन्तर रूपमा गरिराखेका छौँ। यो प्रक्रिया कहिलेसम्म रहन्छ? जबसम्म त्यो आत्मा तत्त्वले काम गर्छ, जबसम्म त्यो आत्मा तत्त्व हाम्रो शरीरमा रहिरहन्छ, जबसम्म त्यो तत्त्व हाम्रो शरीरमा बस्न रुचाउँछ, त्यति बेलासम्म यो शरीरले काम गर्छ। तर जति बेला चटक्क छोडेर, शरीरलाई छोडेर जान्छ, त्यसपछि हामीले कति धेरै माया गरेर राखेको यो शरीर पनि एकैछिनमा अस्तित्वविहीन बनिदिन्छ। अनि हामीले शरीरप्रति गरेका, शरीरप्रतिको हाम्रो मोह पनि त्यतिमा गएर सिद्धिन्छ। यो अस्तित्वलाई बोध गरेर, यो यथार्थलाई हामीले बोध गरेर जीवनको चिन्तन गर्नुपर्दछ। र हामीले कर्म गर्दाखेरि यो कुरालाई मनन गरेर कर्म गर्नुपर्दछ। त्यसले हामीलाई सही मार्गगामी बनाउँछ। शरीरलाई शाश्वत मानेर, शरीरलाई नै अन्तिम सत्य मानेर कर्म गर्दाखेरि, शरीरप्रति आसक्तिको भावना जगाउँदाखेरि हामीलाई त्यहाँबाट के हुन्छ? विषाद उत्पत्ति हुन्छ। विषाद भनेको चिन्ता। र त्यही विषादकै कारणले हाम्रो शरीरलाई अवसानमा पुर्याइदिन्छ। त्योभन्दा भिन्न तत्त्व जो हामीले चर्चा गरिराखेका छौँ, त्यो आत्मा तत्त्वको हामीले बोध गर्नुपर्छ। हामीलाई शरीर भिन्न चिज हो, आत्मा भिन्न चिज हो, यी दुईका गुणहरू फरक फरक छन् भन्ने कुराको हामीलाई बोध भयो भने जीवन बुझ्न सहज हुन्छ। हामीलाई कुनै पनि बाह्य जगतमा देखिएका वस्तुहरू प्रतिको आसक्ति भाव,
ती वस्तुहरूप्रतिको मोह क्षणिक हो भन्ने बोध गरिसकेपछि ती वस्तुले हामीलाई कुनै पनि किसिमको चिन्ता दिँदैनन्। यसरी जीवनको बोध गर्नको लागि हामीले शरीरको महत्ता, शरीरको गुण र आत्माको महत्ता, आत्माको गुणलाई हामीले चिन्तन गर्नुपर्दछ र यसलाई चिन्तन मननका साथ बोध गर्नुपर्दछ। जब हामीले यो कुरालाई हामीले बोध गर्न सक्छौं, त्यसपछि हामीप्रति त्यो आसक्तिको भावना मेटिएर जान्छ। जीवन त कस्तो थियो, हामीले देखेको अन्तिम सत्य मान्ने हो भने पहिले बालक रूपमा कुन थियौ, अहिले चढ्यौ यौवन, केही नै दिनमा म पुग्दछु अरे, बुढ्याइमा जाकिन। भारी यत्न गरी सुगन्धहरूले यी केश सम्याइए, केही नै दिनमा यिनै पनि कठै सेता हुने नै भए। हामीले शरीरलाई शाश्वत मानेर व्यवहार गर्दा पहिला बालक रूपमा, बालक अवस्थामा यो शरीर कस्तो थियो, अनि युवा अवस्थामा शरीर प्रवेश गर्यो, त्यसपछि वृद्ध अवस्थामा शरीर एक दिन पुग्नेछ। कति मोहपूर्वक हामीले संग्रह गरेको यो शरीर फेरि परिवर्तन हुँदै एउटा बुढ्यौलीमा पुग्दछ। यो हाम्रो अधीनमा नभएको कुरा हो, उसको आफ्नो स्वाभाविक गुण हो। यो यथार्थलाई बोध गरिसकेपछि जीवनमा चिन्ताबाट मुक्त हुन सकिन्छ। भगवान श्रीकृष्णले गीतामा यही बोध गराउने प्रयास गर्नुहुन्छ। अर्जुनलाई माध्यम बनाएर, अर्जुनलाई निमित्त बनाएर त्यहाँ विशेष गरेर स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर गरेर 3 शरीरको चर्चा गरिन्छ। त्यही सूक्ष्म शरीर भनेको आत्मा हो, जसको अस्तित्व भनेको सधैँभरि त्यो अस्तित्व रहिरहन्छ। त्यो तत्त्वलाई हामीले बोध गर्यौं भने जीवन बोध गर्न सहज छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 1 गते सोमबार, इस्वीसम्म 2021 अक्टोबर 18 तारिक, नेपाल सम्मत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल त्रयोदशी तिथि, चन्द्रमा कुम्भ राशिमा, पूर्व भाद्रपदा नक्षत्र, ध्रुव योग, कौलव करण, सोम प्रदोष व्रत, कार्तिक सङ्क्रान्ति। नेपालमा सूर्योदय बिहान 6:06 जाँदा भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छन्। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघट हुने योग छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि समेत प्रेरणाको स्रोत बन्न सक्ने देखिन्छ। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। परोपकार र धार्मिक क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने योग छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघटको योग छ।
मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक वा आध्यात्मिक प्रवचन वा गाथा सुन्दा सन्तुष्टिको अनुभूति हुनेछ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले त्यसबाट लाभ पाउनेछ। घरायसी सम्बन्ध राम्रै रहनेछ। बन्द व्यापारमा सानो प्रयासले राम्रो आम्दानी गर्न सकिने अवस्था छ। पारिवारिक समस्या हल गर्ने आजको दिन उत्तम छ। जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्नेछ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर दिन व्यतीत हुनेछ। यात्राका क्रममा सचेत हुनुपर्नेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। 8औँमा चन्द्रमा भएको हुनाले आवेगमा आउँदा ठिक नहुने अवस्था छ। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। किसिम किसिमका समस्याहरू निम्त्याउन सक्छन्। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीर फुर्तिलो रहनेछ। चिताएको काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धु बान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। कन्या राशि कन्या राशि हुनेहरूको लागि आजको दिनमा घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीर फुर्तिलो रहनेछ। चिताएका काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धु बान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुने योग छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा समेत बढोत्तरी हुनेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त गर्ने योग छ। साँझपख धन लाभ हुने सङ्केत पनि देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पादन हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घरायसी सुखको अनुकूलता हुनेछ। आफन्तजनसँग भेटघाटको योग छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरण सुदृढ बन्नेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्नेछ। दिनभरि असन्तुष्टि र चिडचिडापन बढ्नेछ। तर साँझबाट मनमा उत्साह र उमङ्गमा सकारात्मकता देखिन सक्छ। परिस्थितिमा कर्म सुधार आउनेछ। सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन। लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्नेछ। साँझबाट मनमा उत्साह र उमङ्गमा सकारात्मकता देखिन सक्छ। तर दिनभरि असन्तुष्टि र चिडचिडापन बढ्ने सम्भावना छ। परिस्थितिमा क्रमशः सुधार हुँदै जानेछ। सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन। लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। निर्णय सार्थक हुनेछ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। आम्दानीमा कमी आउने छैन। मनमा कता कता केही कमी भए जस्तो लागे पनि समग्रमा आजको समय लाभकारी नै छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मक प्रभाव नै देखिन्छ। मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिनमा धार्मिक, सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। दूरदराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। परोपकारका क्षेत्रमा लगानीको समय छ। पशु चौपाईबाट लाभ प्राप्त हुनेछ। दौडधुप गर्नु परे पनि लाभ नै हुनेछ। दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। दूरदराजको यात्राबाट लाभ लिन सकिने योग छ।
यो थियो आजको राशिफल। तपाईको सबैको दिन मङ्गलमय रहोस्। हस्त धन्यवाद। शुभ बिहानी।